समन्ता चक्रवालेषु अत्र गच्छन्तु देवता सन्दमं मुनिराजस सुनन्तु सगमुखदं धम्मश्रवणकालो अयं भदन्ता धम्मश्रवणकालो अयं भदन्ता धम्मश्रवणकालो अयं भदन्ता नमो दस भगवतो अरहतो सम्मा सम्बुद्धस्स। श्रद्धालु उपासक उपासिकाहरू, आजको दिनमा हामीले धर्मोपदेशको समयमा एक विषयलाई चुनेको छौं, जुन विषय हो श्रद्धा। अब बिहारमा आइराख्नु भएका उपासक उपासिकाहरूलाई हामीले सम्बोधन गर्दाखेरि उपासक उपासिका भनेर सम्बोधन गर्ने गर्छौं, हो? किन होला त? सोच्नु भएको छ? अब विशेष गरी हामीले देखिरहेको हुन्छ, सुनिरहेको हुन्छ, धर्मको नाममा, धर्मको नामलाई अथवा धर्मको उद्देश्यलाई लिएर अगाडि बढ्ने जुन महानुभावहरूलाई कि त हामी भक्तजन भन्ने गर्छौं, हो कि होइन? कुनै पनि धर्मको नामलाई उद्देश्य राखेर अगाडि बढेर कुनै कर्मको लागि लागिराख्नु भएकाहरूलाई हामीले के भन्छौं? भक्तजन भन्छौं। तर बिहारमा आउने हाम्रो उपासक उपासिकाहरूलाई हामीले भक्तजन भन्ने गर्दैनौं। किन त? हामी उपासक उपासिका भन्छौं। तपाईहरुलाई यसको कारण थाहा छ? अब थाहा हुनुपर्छ। आफूलाई उपासक उपासिका भन्दाखेरि अलिकति कर्णप्रिय है, आनन्द आउँछ नि, आउँछ? तर आनन्द चाहिँ लिने किन भनिरहेछ चाहिँ नबुझ्ने, बुझ्नुपर्छ है। त्यही कारणले गर्दा यो कुरालाई बुझ्नको लागि भक्तजन कसलाई भन्छ, उपासक उपासिकाहरू कसलाई भन्छ? भक्तजन भन्नाले भक्ति युक्त भनेको हो। मनमा भक्ति छ, यदि छ भने उसलाई हामी भक्तजन भन्छौं। किनकि कुनै एक धारणा प्रति अथवा चाहिँ दर्शन प्रति कुनै एक प्रकारको भक्ति छ भने त्यो व्यक्तिलाई हामीले भक्तजन भन्ने गर्छौं। उसको मनमा भक्ति छ। तर बिहारमा आउने उपासक उपासिकाहरूलाई हामीले के भन्छौं त? भक्ति होइन, भक्ति मात्र लिएर नआउनुस्। के चाहिँ तपाईहरुले वृद्ध गर्नुस् त? श्रद्धा वृद्ध गर्नुस्। र श्रद्धा वृद्ध गर्ने व्यक्तिलाई नै हामी उपासक उपासिका भन्छौं। भक्ति मात्र लिएर बोकेर बस्ने व्यक्तिलाई हामी भक्तजन मात्रै भन्ने गर्छौं है। यसको फरक छ। भगवान बुद्धले चाहिँ विशेष गरी श्रद्धावान उपासक उपासिकाहरूलाई अग्र था, उहाँले चाहिँ भक्तिलाई त्यति अग्र ठाउँ दिनु भएको छैन। त्यो किन त? अब बिस्तारै हामी तपाईहरुलाई बुझाउँदै जान्छौं है त। अब भक्ति भन्नाले पहिला के बुझिन्छ त त्यो नि बुझ्नु पर्यो नि त है। भक्ति भन्नाले के बुझिन्छ त भन्दाखेरि जस्तै कि हामीले कुनै पनि धर्मलाई हामीले लिँदाखेरि के को आधारमा लिने गर्छौं त? कहाँबाट सुरुवात हुन्छ थाहा छ? घरबाट सुरुवात हुन्छ हैन? घरमा चाहिँ जस्तै कि हाम्रो आमा बुवाहरु हुनुहुन्छ हो।
आमाबाले हामीलाई चाहिँ आफ्नो पारम्परिक रूपमा आइरहेका संस्कारहरू दिनुहुन्छ कि हुँदैन त? दिनुहुन्छ। संस्कार भन्नाले के बुझिन्छ त भन्दाखेरि गरेर आइरहेका बानी बेहोराहरू, जस्तै कि विशेष गरी हाम्रो महिलाहरूको लागि चाहिँ सानो बेला नै है देउता घुम्न जाने चलन गराउँछ कि गराउँदैन? आमाबुवाले आफू पनि जान्छ, आफ्नो बच्चाहरूलाई पनि लिएर जान्छ है, विशेष गरी महिलाहरूलाई। अनि त्यो संस्कार भयो। कोही पनि घरमा आउँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ के गर्ने? अभिवादन गर्नुपर्छ, संग्रह गर्नुपर्छ भनेर सिकाउनुहुन्छ हो, किनकि त्यो राम्रो संस्कार भनेर हामीले मान्ने गर्छौँ र यो संस्कार बस्दै जान्छ। संस्कार भनेको के हो त भन्दाखेरि आफूले गरेर आएका बानी बेहोराहरू। अब त्यो संस्कार भनेको राम्रो पनि हुन सक्छ, नराम्रो पनि हुन सक्छ हो। अब कसरी बुझ्ने त राम्रो नराम्रो? कुन चाहिँ कस्तो संस्कारलाई राम्रो भन्ने, कस्तो संस्कारलाई नराम्रो भन्ने है, त्यो पनि बुझिराख्नुपर्छ। संस्कार भनेको नै बानी बेहोरा हो भने जुन बानी बेहोरा जुन हामीले दैनिक रूपमा गरिरहेको छौँ हो, दैनिक रूपमा अथवा चाहिँ बारम्बार हामीले गरिरहेको हुन्छ नि है, त्यो कुनै कार्य, त्यो कार्य कुनै हामीले बारम्बार गरिराख्दा, दैनिक रूपमा गरिराख्दा त्यस कार्यले हामीलाई लाभदायी भइरहेको छ कि छैन, र मलाई मात्र लाभदायी भइरहेको हो कि मेरो मनलाई पनि लाभदायी भइरहेको छ कि छैन, र मेरो कार्यले कसैलाई केही हानि भइरहेको छ कि छैन, कुनै प्रकारको कसैलाई केही बाधा भइरहेको छ कि छैन, त्यो कुरालाई अलिकति हामीले बुझ्न खोज्यौँ भने त्यो संस्कार, त्यो बानी बेहोरा राम्रो हो होइन, हामी आफैले पनि बुझ्न सक्छौँ है, त्यो सोच्नु जरुरी छ। अनि त्यस पश्चात यो संस्कार हामीलाई चाहिँ विशेष गरी धार्मिक ठाउँहरूबाट पनि हामीलाई उत्प्रेरणाहरू लाभ भइरहेको हुन्छ। जस्तै कि ग्रन्थमा लेखेको कुराहरूलाई हामीले चाहिँ पढेर बुझेर त्यो कुरालाई सुनेर, अथवा चाहिँ हामीले कसैलाई गौरव गर्ने हाम्रो गुरुहरूको मार्फतबाट पनि हामीले यो कुराहरूलाई सिकेर जानेर हामीले यो आफ्नो जीवनमा संस्कारहरू वृद्ध गरिरहेको हुन्छ भने, र यो कुरा पनि फेरि संस्कार भनेको कुरा भने समय अन्तर्गत समय अनुसार फरक पनि भएर जान्छ। अब तपाईहरुले आफैले एकचोटि सोच्नुस् न, तपाईहरु चाहिँ बच्चा बेलामा अथवा धेरै अगाडि है, धेरै अगाडि अहिलेको समाज, अहिलेको यो जुन हाम्रो वातावरण हेर्दाखेरि समान थियो त? धेरै फरक थियो नि है। सुविधाहरू त्यति थिएन, धेरै कुरा फरक थियो, र त्यो समयमा तपाईहरुलाई तपाईहरुको आमा बुवाहरूले, तपाईहरुको हजुरआमा हजुरबुवाहरूले चाहिँ त्यो समयको लागि सुहाउन, सजग हुनको लागि जुन कुरा सिकाउनु भयो, जुन संस्कार तपाईलाई दिनु भयो, त्यो समयमा त्यो कुराहरूले तपाईलाई धेरै सजग भयो होला, सुविधा लाभ भयो होला। तर त्यही संस्कारलाई अहिले हामी हाम्रो बच्चालाई अहिले दिन खोज्यौं भने अहिले सायद त्यो उहाँहरूलाई कामै छैन, कामै लाग्दैन। तपाईको समयमा त्यो अति नै सजग थियो, लाभदायी थियो भने त्यही कुरा अहिलेको तुलनामा हामीले चाहिँ हेर्दाखेरि त्यो त्यति खासै लाभदायी देखिँदैन हो। प्रश्न पनि गर्छ होला तपाईको सायद नाता नातीहरूले पनि, हैन यो किन गरिरहेको छ, यो कामै छैन हामीलाई भन्ने, अहिले सिकाउन गयो भने है, हो कि होइन, यो भइरहेको छ कि छैन भने समय अनुसार यो फरक भइरहेछ। कसैले चाहिँ होइन यो पहिल्यै हाम्रो बाजे बजेको पालादेखि आइरहेको कुरा हो, यो छोड्नु हुँदैन है, यो त्यही गर्नुपर्छ भन्छ, अनि त्यही गर्न गएर पनि कतिले चाहिँ गर्नु नहुने पनि गरिरहेको हुन्छ। किन त? हामीले त्यो छोड्न सकेन के, संस्कार बसिसकेपछि छोड्न सजिलो छैन। बानी भनेको, आफ्नो बानी भनेको छोड्न सजिलो छ? आफ्नो बानी छोड्न निकै नै गाह्रो हुन्छ। त्यही कारणले गर्दा हामीले संस्कार आफूमा बसाउँदाखेरि पनि मैले कस्तो संस्कार बसाइरहेको छु त्यो बुझ्नुपर्छ, र यो कहिलेसम्मको लागि, यो पछि पनि काम लाग्ने हो कि, अथवा कसै अलिकति हामी
हामी चाहिँ मान्छे भएर जन्मिएर मात्र हुँदैन है, विचार पनि पुर्याउनु पर्छ। ल संस्कारहरू हामीले छोड्ने पनि होइन के, पारम्परिक रूपमा कसैले चाहिँ आइरहेको कुरालाई छोड्नै पर्छ भनेर पनि छैन। त्यसलाई अहिलेको समय अनुसार हामीले के गर्न सकिन्छ त, ढल्काउन सकिन्छ कि सकिँदैन? त्यो ढल्काउने क्षमता छ कि छैन मान्छेमा? छ नि है। तर हामीले यति कोसिस गर्दैन, होइन यस्तै नै हुनुपर्छ, त्यही नै गर्नुपर्छ, यही नै गर्नुपर्छ भनेर समातेर बस्यो भने, एकहोरो भएर बस्यो भने त्यस कर्मले, त्यस कार्यले न उसलाई लाभदायी हुन्छ, न उसको परिवारलाई लाभदायी हुन्छ, न त कसैलाई लाभदायी हुन्छ। त्यही कारणले गर्दा यो सोच्नु पनि पर्छ। सँगसँगै यो जब हामीले गरिरहेको कुराहरू सुनेर आएका, अब जस्तै कि हाम्रो ग्रन्थमा यस्तो छ है, मेरो भन्ने शब्द हामीले प्रायः जस्तो प्रयोग गरेर हुन्छ। मेरो धर्ममा चाहिँ यस्तो लेखेको छ, यस्तो भनिएको छ, हाम्रो गुरुहरूले यस्तो गरिएको छ, यस्तो भनिएको छ, हामीले हाम्रो पारम्परिक रूपमा यस्तो आइरहेको छ, मेरो सांस्कृतिक रूपमा यसरी आइरहेको छ, यो गर्नुपर्छ भनेर हामीले चाहिँ त्यसलाई बुझेर होइन, गर्नुपर्छ है भनेर आफ्नो एउटा धारणा लिएर अगाडि जानुलाई नै त्यो एउटा भक्ति भन्छ कि। कसैले भनेको भरमा, यो गरिरहेको भरमा, आफूलाई मनमा अलिकति आनन्द आएको भरमा हो, एकछिनको आनन्द आएको भरमा, आफूलाई लागेको भरमा त्यो जानुलाई भक्ति भन्ने गर्छ। अब भक्तिको पनि धेरै उच्च स्तरहरू पनि होला है। अब तपाईहरुले देख्नु भएको छ नि, सायद अब हामी त धेरै संस्कृतिबाट परिपूर्ण समाजमा बसेकाहरू है। अब भक्तिले युक्त मान्छेहरूले के सम्म गरिरहेको हुन्छ त? तपाईले देखेको होला, त्यो आगोमा हिडेको पनि देखेको होला, अरु पनि आफुलाई नाना प्रकारको चोट बिन्दा बाधा दिएर पनि त्यो आफ्नो भक्ति पूर्ण गरे गएको देखेको छ कि छैन त? अरूको ज्यान लिएर, जस्तै अरू प्राणीहरूको ज्यान लिएर बलिदान दिएर पनि गरिरहेको छ कि छैन? भक्ति पूरा गरिरहेको छ कि छैन? उसले साच्चै कि बुझेको हो र त्यो गरेर आएको कुरा है। अब सायद कति हाम्रो यही उपासक उपासिकाहरू पनि सायद 10-20 वर्ष अगाडि हामी दशैंमा चाहिँ त्यो काट्नु पर्छ भनेर काटेको पनि छ होला यहाँ कोही, तर बुझेपछि छोड्यो नि त है। त्यति बेलासम्म त धर्मै लागेन? लाग्थ्यो कि लाग्दैन? सायद यही पनि होला, तर तपाईहरुले चाहिँ त्यो नबुझेको कारणले हैन हो, बुझेको भए त गर्दैन थियो होला हैन। त्यति बेलासम्म त हो, यो पनि धर्म नै त हो नि, त्यहाँ पनि त खान पाइन्छ है, पाइन्छ कि पाइँदैन? अलि रमाइलो लाग्दैन? यो नै हो धर्म भन्ने हुन्छ नि है। हो, त्यो लागेको भरमा गरेको कामलाई चाहिँ हामी भक्ति भन्छौँ। कुनै पनि कुरा पूर्ण रूपले नजानिकन, नबुझिकन आफुलाई मनैदेखि हुन्छ नि, यो भनेको यही ठिक होला, यही होला, यस्तो लेखेको छ, यस्तो भनिराख्नु भएको छ, तर्क गर्दा पनि तर्कमा कस्तो मिलेको छ, तर्कको आधारमा, ग्रन्थको आधारमा, कुरै कुराको आधारमा, बहुमतको आधारमा हैन, त्यो आधारहरूलाई लिएर हामीले केही कुरालाई आफूले नबुझिकन गर्ने कार्यलाई भक्ति रूपमा गरेको कार्य भनेर चिनिन्छ। जस्तै कि एउटा उदाहरण पनि म तपाईलाई दिन्छु। यदि मैले कुनै एउटा अब विदेशबाट एउटा तपाईले कहिले नदेखेको एउटा फल म यहाँ ल्याउँछु, त्यो फल तपाईले कहिले देख्नु पनि भएको छैन, त्यसको विषयमा तपाईले सुन्नु पनि भएको छैन, मैले त्यो फल यहाँ ल्याएर तपाईहरुलाई भन्छु, यो चाहिँ यो फलको नाम यो हो, यो फल चाहिँ यति मिठो छ कि यस्तो छ भनेर म तपाईलाई त्यो फलको पुरै चाहिँ यति त्यसको बारेमा विग्रह गर्छु कि, मतलब तपाईहरुलाई म विस्तार गर्छु हैन। अनि यो खायो भने यस्तो हुन्छ, यस्तो हुन्छ, म तपाईलाई सबै हरेक हुन सानोदेखि सानोसम्म तपाईहरुलाई मैले यसको विषयमा कसरी फल्छ, कसले फलाउँछ, कहाँबाट फल्छ, यो फल्नलाई कति समय लाग्छ, यो खाएर के हुन्छ, सबै म तपाईहरुलाई भन्छु, यो यति मिठो छ सबै भन्छु। अब तपाईसँग त्यो फलको विषयमा यति ज्ञान छ कि हैन,
उदाहरण मैले दिइरहेको छु है। मैले तपाईँलाई त्यो फलको विषयमा यति तपाईँलाई मैले ज्ञान दिएँ कि अब त्यो फलको विषयमा तपाईँलाई यति ज्ञान छ कि चाहियो भने तपाईँहरूले एउटा किताबै लेख्न सक्नुहुन्छ। अब ल मानौँ त्यो फलको विषयमा मेरो सुनेको आधारमा, र तपाईँले गएर सर्च पनि, मतलब अहिले त अब इन्टरनेट छ, गएर सर्च पनि गर्नुभयो, तपाईँले पायो डिटेल्सहरू होइन, पायो, तपाईँले किताबै लेख्नुभयो। तर तपाईँले त्यो जबसम्म चाखेको हुँदैन त्यो फल कति मिठो छ छैन थाहा हुन्छ कि हुँदैन। अब त्यो केही थाहा नभए पनि है, एकजना बच्चा छ, उसलाई मैले केही भनेको छैन, उसलाई मैले खान मात्र दिएँ, तपाईँलाई मैले खान दिएन, तपाईँहरूले खालि चाहिँ मैले त्यसको बारेमा भने। अब तपाईँहरूसँग ज्ञान छ, त्यो बच्चाले चाखेको छ, अब कसको चाहिँ ज्ञान चाहिँ ठुलो होला त? त्यो बच्चाको होला नि, किन उसले चाख्यो नि त होइन। तपाईँले त चाख्नु पाएन, तपाईँले त ज्ञान मात्रै छ, यो फल यस्तो छ यस्तो छ, दानाको बारेमा थाहा छ, तपाईँलाई त्यसको रस थाहा छैन। हो, त्यो ज्ञान हुनुलाई भक्ति भन्छ। तर चाख्यो नि होइन। हो, त्यो अब ज्ञान अब भक्तिबाट अलि बाहिर गयो कि। अब त्यो व्यक्तिलाई तपाईँले जतिसुकै त्यो मिठो छैन नभने पनि, जतिसुकै तर्क लगाउनु, जतिसुकै तपाईँले उहाँलाई चाहिँ त्यो गर्नु, उसले त चाखिसक्यो नि त, अब सक्छ उसको ज्ञान, उसको त्यो अनुभवलाई तपाईँले फेर्न सक्नुहुन्छ? सक्दैन नि। जब मान्छे भक्तिबाट बाहिर निस्केर श्रद्धामा लाग्छ, त्यो मान्छेलाई देउतै आएर भने पनि त्यो मान्छेको अब मन परिवर्तन हुँदैन के। श्रद्धा भनेको अचल हुन्छ, भक्ति भनेको यता गएर हुन्छ कि उता गएर हुन्छ कि, हामी दौडै गर्छ होइन। त्यही कारणले गर्दा भक्ति भनेको यो कुनै कुनै अवस्थामा हाम्रो अब राम्रो सङ्गतले गर्दा कहिलेकाहीँ नबुझे पनि भक्तिलाई राम्रो गरिरहेको छ, र बुझ्ने मान्छे र नबुझ्ने मान्छेमा धेरै फरक हुन्छ। अब यो भक्ति भयो। अब श्रद्धाको कुरा गर्दाखेरि, अब श्रद्धाको विषयमा कुरा गरेर धेरै तपाईँलाई बुझाउनु पर्ने छ, तर पनि एकदम हामीले साधारण रूपमा बुझ्नुपर्ने, श्रद्धा उत्पन्न हुनु भनेको तीनटा चरणबाट हामीले त्यो बुझ्नुपर्ने हुन्छ। हामीले यो हाम्रो भाषाबाट, हाम्रो ठाउँबाट के भन्छ भने चाहिँ प्रयति, प्रतिपत्ति, प्रतिबोध होइन। यो तीनटा चरणबाट चाहिँ हामीले जानुपर्ने हुन्छ। प्रयति भन्नाले के बुझिन्छ भने पहिला सुन्नु पर्यो, सिक्नु पर्यो नि। अब सुन्नै चाहनु हुँदैन, सिक्नु नै चाहनुहुन्न भने कसरी हुन्छ है। पहिला चाहिँ त्यसलाई चाहिँ के गर्नु पर्यो त, हामीले कुनै पनि कुरालाई अलिकति राम्रोसँग बुझ्न खोज्नु पर्यो कि। हामी कस्तो छौँ भने, हाम्रो स्वभाव कस्तो भइरहेको छ भने, कसैले अलिकति हामी सम्मान गर्ने व्यक्ति, अलिकति हामीले चाहिँ गौरव गरेको व्यक्तिले केही भन्यो भने ल यही हो, सोच्दैन कि यही हो, अब चाहिँ सबैले मानेर आएको कुरा हो, यही हो। आफूसँग पनि त चिन्तन शक्ति छ नि होइन। अब त्यो एउटा प्राणी हुन्छ है, जस्तै कि हामी प्रायः जस्तो घरमा, आफ्नो घरमा कुकुर बिरालो पाल्ने गर्छौँ है। छोरा जस्तै पाल्छ, उसलाई जे सिकायो उसले त्यो सिक्छ कि सिक्दैन? सोध्छ मलाई किन यो गराएको, सोध्छ। उसलाई जेसुकै सिकाओस्, उसलाई चाहिँ ऊ गएर टोक भनेर मालिकले टोक्न पनि टोकिदिन्छ, उसलाई मतलब छैन। उसलाई जे सिकायो उसले त्यो सिक्छ। अब हामी पनि त्यही गरिरहेछौँ भने अब हामी र त्यो प्राणीमा के फरक भयो? हामी पनि जे सिकायो, जे भन्यो ल गरिरहेछौँ, खुरुखुरु गरिरहेछौँ। त्यो प्राणीले पनि त्यही गरिरहेछ, फरक भएन है, फरक भयो। त्यही भए हामीसँग के छ त, चिन्तन शक्ति छ, चेतना गर्ने शक्ति छ। भगवान बुद्ध आफैले पनि भन्नुभएको छ नि, मैले भन्यो भन्दैमा गएर स्वीकारेर गर्ने होइन, पहिला विचार गर न, आफूले पनि आफ्नो ठाउँमा राखेर एकचोटि हेर न, भन्नुभयो नि है। अब हामीले भगवान बुद्धको कति गुण गाएन, त्यस्तो भगवान बुद्ध जस्तो मान्छेले पनि त्यस्तो भन्नुहुन्छ भने त्यसको पनि केही कारण होला नि है। किनकि त्यो भन्न खोजेको, भगवान बुद्धले असत्य बोल्नुहुन्छ भन्न खोजेको होइन कि त्यो गर भन्दैमा गऱ्यो भने के हुन्छ त, त्यसले तपाईँलाई लाभदायक, त्यसको विषयमा पहिले तपाईँले सोच्नुपर्छ, बुझ्नुपर्छ। बुझेर गरेको काम पो राम्रो हुन्छ, भनेको भरमा गरेको कामको कुनै त्यति महत्त्व हुँदैन। त्यही कारणले गर्दा हामीमा चिन्तन शक्ति छ भने त्यसलाई त्यो किन हामीसँग छ त, त्यो प्रयोग गर्नको लागि छ, सजाएर पूजा गरिराख्नको लागि होइन है। कि पूजा मात्र गरिराख्नु भएको छ,
मेरो आमा बुवाले यस्तो सिकाएको, यस्तो गर्नुपर्छ, गर्यो। आहा, कति आनन्द आयो मनमा है। तपाईँ दैनिक रूपमा गरिरहेको काम एक दिन गर्न पाएन भने मन बस्दैन तपाईँको। बस्छ? दैनिक रूपमा गरिरहेको काम आज एक दिन छुटाउनु पर्दाखेरि मन बस्छ त? बस्दैन नि है। तर थाहा हुँदैन कि तपाईँलाई त्यो सही हो कि होइन, किनकि तपाईँको मनले त गर भनिरहेछ नि त। बानीको, हाम्रो बानी भनेको कस्तो हुन्छ, नगरेसम्म गर भन्छ के मनभित्रबाट। त्यो सही हो गलतसँग मतलब छैन त्यसलाई। त्यही कारणले गर्दा हामीसँग चिन्तन शक्ति छ भने त्यो प्रयोग गर्नुस्, आफ्नो बुद्धि विचारलाई प्रयोग गरेर। अनि त्यसपछि प्रतिपत्ति। सिक्ने मात्र पनि होइन, फेरि गर्नु पनि पर्छ। सिक्ने अनि उसले यो गरेन, उसले यो गरेन, उसले यस्तो गरेको ठिक भएन, उसले यस्तो गरेको ठिक भएन भनेर कराएर मात्र बस्ने हो भने त्यो पनि ठिक होइन। हामी त त्यस्तो छ नि है। जति धेरै मान्छे जान्ने भयो त्यति नै घमण्ड हो। मैले जस्तो कसले जानेछ र? उसले त्यो गरेको ठिक भएन, यस्तो गर्ने हो भनेर हामी कराउँछ कि कराउँदैन? आफूले गर्ने हो नि त त्यो त है, के होइन? कि हामी सिक्ने अनि अरूलाई सिकाउँदै मात्रै बस्ने, आफूले केही नगर्ने? त्यो मिल्यो? मिलेन है। भनेपछि पहिला परियति, सिक्ने अनि प्रतिपत्ति। त्यसलाई अलि आफूले गर्नु पनि पर्यो नि है। गरेर हेर्नु पर्यो नि। अघि मैले भने चाखेर हेर्नु पर्यो नि, यो कतिको ठिक छ। फेरि गर्ने भने सबै एकैचोटि गर्ने। पहिला मैले भने सोच विचार गर्नुहोस्, अनि अलिकति यसो गरेर हेर्नुहोस्। अनि गरेपछि के हुन्छ त? प्रतिफल हुन्छ नि है। हो, त्यो प्रतिफलसँग हामीले अब जस्तै कि कुनै पनि काम गर्दाखेरि सुरुमा गर्दाखेरि त्यो पुरै राम्रो हुन्छ भन्ने हुँदैन नि है। कहिलेकाहीँ गल्ती पनि गरिरहेको देखिन्छ भने हराइ हुन्छ नि है। अब आफूले प्रतिफल लाभ गएपछि आफूले गल्ती गरेको नगरेको कसले थाहा हुन्छ त? आफूले थाहा भयो नि त। हो, त्यही प्रतिफलसँग हामी सिक्दै जाने। यो तीनटा चरणमा हामीले गर्न सिक्यौँ भने हामीमा बल्ल श्रद्धा उत्पन्न हुन्छ। नत्र भनेको भरमा गरेको भरमा है त्यस्तै गरे जति लागेर बस्ने हो भने हाम्रो यो जीवन व्यर्थ गयो। पहिला पनि त्यही, अहिले पनि त्यही, भोलि पनि त्यही। अब संस्कारै बस्यो होइन। अनि बिटेर गएर फेरि जन्मे पनि त्यही। छोड्नै सकेन हामीले। जे गरेको त्यही छोड्न नसकेपछि त्यही भएर गयो नि होइन। त्यही कारणले गर्दा यस परियति, प्रतिपत्ति, प्रतिरोध है, यो तीन चरणबाट हामी जान सक्यो भने श्रद्धा उत्पन्न हुन्छ। र उपासक उपासिका भनेर तपाईँलाई यतिकै भन्ने होइन कि यो तीनटामा तपाईँहरूले लागिराख्नु भएको छ कि छैन। तपाईँहरूलाई बिहारमा हामीले बोलाउने गर्छौँ प्रायः जस्तो। तपाईँहरू आउनुहुन्छ के को लागि आउनुहुन्छ त? पूजा पाठ गर्नलाई मात्र हो कि बुद्ध पूजा गर्ने अनि घर जाने भनेर मात्र हो? यदि तपाईँले केही सिक्नुहुन्न, सिकेर त्यो केही लागू गर्नुहुन्न, लागू गरेन भने त अब तपाईँले बुझ्दैन छन् होइन। त्यति गर्दैन भने तपाईँ बिहारमा आएको पनि व्यर्थ भयो के। कुनै पनि ठाउँमा गएर पनि केही हुँदैन, गर्नै पर्छ। अब कतिजना छ अहिले पनि हामीले होइन कति कुरा भनिराख्नुपर्छ, जति भने पनि पुग्दैन के। यो नगर भने कति भोलि आएर फेरि त्यही गर्छ, भन्नै मान्दैन होइन। त्यही गर्नु अब किन भनेको मान्दैन भने उसको बानी के, अब संस्कारै त्यस्तै छ। अब छोड्नै सकिरहेको छैन उसले आफ्नो संस्कारलाई होइन। अनि संस्कारै त्यस्तै छ, अब बुझ्नै सकिरहेको, उसले त्यो छोड्नै सकिरहेको छैन भने उसले प्रगति गर्न सकेन नि त है। त्यही कारणले गर्दा यो तीन चरणमा हामी जाउँ। अनि श्रद्धा वृद्ध भएर आउँदै आइराख्दा हामीमा तीनटा गुण हुन्छ के। एउटा श्रद्धा वृद्ध भएको व्यक्तिमा तीन प्रकारको गुण उत्पन्न हुन्छ। त्यो प्रतिफल भने पनि हुन्छ तपाईँले चाहिँ, त्यो हामीलाई चाहिने प्रतिफल हो। हाम्रो जीवनमा चाहिँ हामीले जित सुख य, मलाई सुख य भन्दैमा सुख आउँदैन। त्यो त आफूले लाभ गर्नु पर्यो नि, कर्म गर्नु पर्यो नि। कर्म भनेको के हो त? हामीले गर्ने सबै बिहान उठेर सुतेसम्म जति पनि गर्ने जुन हात मात्रै चलाए पनि त्यो पनि कर्म नै हो। कर्म भनेको काम हो के। तपाईँले होसपूर्वक काम गर्यो भने
त्यसको प्रतिफल राम्रो हुन्छ हो। होस् नराखिकन केही पनि तपाईँले काम गर्नुहुन्छ, कर्म गर्नुहुन्छ भने त्यसले तपाईँलाई नराम्रै प्रतिफल गर्छ। भनेपछि यो अनुसार हामीले कर्म गरेपछि अब श्रद्धा उत्पन्न भएको व्यक्तिमा तीनवटा गुण कस्तो हुन्छ थाहा छ? कस्तो हुन्छ सुन्नु भएको छ? कहिले चाहिँ आफूले श्रद्धा राख्नुपर्छ भनेर सुनिराख्नु भयो होला। भन्टे यो श्रद्धा भनेको के हो? यो श्रद्धा भएपछि के हुन्छ भनेर चाहिँ सोध्नु भएछ कसैले? ल सोध्नु भएको यस्तो कोही छ भने यसो हात उठाउनुहोस् त। भन्टे यो श्रद्धा भएपछि के हुन्छ त? किन यो श्रद्धा भन्ने? कसैले सोध्नु भएको छैन है। कमी कमजोरी कहाँ छ त? कहाँ छ? थाहा भयो है। अब मैले औलाद देखाउँदिनँ है। त्यही कारणले गर्दा हामी चाहना छैन कि चाहना कमी छ अहिलेसम्म पनि। अघि मैले भने जस्तो सुन्यो, सुनिराख्दा आनन्द आउँछ, सुन्यो घर गयो सक्यो हो। कतिजना यहाँ हुनुहुन्छ 10 वर्ष भयो होला बिहा आउनु भएको, 20 वर्ष भयो होला, 30 वर्ष भयो होला लागिराख्नु भएको है। तर अहिलेसम्म थाहा छैन मलाई उपासक उपासिका किन भनिरहेछ, थाहा छैन। अब तपाईको 30 वर्ष 20 वर्ष 10 वर्ष त्यो पुण्य हैन, मन सचेतना गर्ने मान्छेलाई त 1 मिनेट पनि काफी हुन्छ नि है हैन। अब 10 वर्ष सोच्नुहोस् न, कति समय। यो हामी तपाईहरुलाई मात्र भनिरहेको होइन कि हामी सबैमा छ के यो कमी कमजोरी। चाहिने कुरामा आफ्नो मन सचेतना हुने काममा हामी अलि धेरै नै पछि लागिरहेको छ, धेरै नै पछि। बुद्धको भाषा नै प्रमाद, ढिलो गरिरहेको छ कि हैन। अप्रमाद हुन सिक्नु एउटा हाम्रो गुण, अप्रमादी हुनु पनि एउटा राम्रो गुण हो नि त हैन। अप्रमादी भनेको के हो त भन्दाखेरि, अप्रमादी भनेको राम्रो कामको लागि जहिले अगाडि बढ्ने के, ढिलो नगर्ने। भोलि गर्छु नि, पर्सि गर्छु नि, पखन अब बल्ल त भर्खर त अब वर्ष लाग्यो, अब बुढाबुढी भएपछि गरौँला नि हैन। सोच त यही हो नि हाम्रो। बलियो नभएपछि हैन गरौँला, पछि गएर गरौँला, भोलि गएर गरौँला, यो हो प्रमादी भनेको। अप्रमादीले कस्तो होइन, आजै गर्नुपर्छ, भोलि के हुन्छ के थाहा। भोलि म गएर चाहिँ गर्छु भन्छ, अब भोलि गएर मेरो केही भयो भने, म अशक्त भयो भने, म बिरामी भयो भने, मलाई केही भयो भने मैले गर्नुपर्ने काम त मैले गर्न पाएन नि। त्यही भएर म अझै गर्छु, अहिले नै गर्छु भनेर सोच्नु नै अप्रमादी हो। अप्रमादी हुनु सिक्नुपर्छ। र हामी कस्तो कुरामा अप्रमादी हुनुपर्छ त भन्दाखेरि, आफ्नो मनलाई कसरी सचेतना गर्ने त, आफ्नो मनमा क्लेश कसरी नाश गर्ने त, त्यो कुरामा सचेतना हुनु नै अप्रमादी हुनुको स्वभाव हो। अब यो अप्रमादी भयो भने पनि तपाईलाई श्रद्धा वृद्ध गर्नेमा धेरै तपाईलाई हौसला शक्ति लाभ हुन्छ। अब हामी प्रमादी भइरहेको छौं के, त्यही भएर सकिरहेको छैन। पहिला यो नि गरौँला, त्यो नि गरौँला, त्यो पछि गर्दा भइहाल्यो नि भन्यो, भोलि भन्दा सक्यो हैन, सकेर गयो। यस्तै हुन्छ, यो स्वभाव हो हाम्रो हैन। अब श्रद्धा वृद्ध भएपछि हामीले लाभ गर्ने गुण प्रतिफल के हो त भन्दाखेरि, 1 नम्बरमा सुन्ने इच्छा हुन्छ रे के। अब सुन्ने इच्छा भने फेरि के हो त? अब हामी धेरैलाई सुन्ने इच्छा छैन। सुन्नु पर्यो भने टाउको दुख्छ हो कि होइन? सुन्नु पर्यो भने, धेरै सुन्नु पर्यो भने टाउको दुखेर आउँछ। सुन्ने इच्छा छैन। कसैलाई ल जाम आज पिकनिक जाने भने ल तयार भएर चाहिँ बस्छ। यसो राम्रो एउटा उपदेश सुन्न जाम न भन्यो भने आज कस्तो काम छ, समय भ्याइरहेकै छैन, म कति उसलाई हेर्नुपर्छ है भनेपछि राम्रो कुरा सुन्नु इच्छा हुनु पनि एउटा राम्रो गुण हो। फेरि सुन्नु इच्छा नै जे पनि होइन, त्यहाँ
चुगली गऱ्यो भने त फेरि ओ खला भन्दै 1-2 घन्टा पनि बिताउँछ हामी हो र भन्दै बिताउँछ कि बिताउँदैन। यहाँ एकछिन बस्यो केही राम्रो सुन्नु पर्यो भने हे कति कराएको होला, कति एउटै कुरा दोहोऱ्याएको होला, टाउको दुखेर हुन्छ हो कि होइन। त्यो राम्रो कुरा सुन्नुमा पनि हामीलाई केही हुन्छ नि मनले साथ दिइरहेको छैन। किन त श्रद्धा नै छैन। अनि श्रद्धा नभएपछि त्यस्तै नै हुन्छ। यो स्वभाव हो। श्रद्धा भएपछि उसले बुझ्छ, त्यो व्यक्तिले बुझ्छ मैले कस्तो कुरा सुन्दाखेरि मैले होस पुर्याउन मलाई सजग हुन्छ। राम्रो भनेर फेरि भौतिक रूपमा मात्र राम्रो होइन कि। हामीले राम्रो भनेर के सोच्छ त भौतिक रूपमा आनन्द साथ बस्ने, ठुलो ठुलो महलमा घरमा बस्ने, मौज मस्ती गर्ने, त्यही हो कि राम्रो हाम्रो लागि। त्यो होइन कि राम्रो भनेको हो जुनसुकै अवस्थामा बसे पनि आफ्नो मनलाई आनन्द साथ बस्न सक्यो भने त्यो हो कि आनन्द। किनभने कहिले लाभ हुन्छ कहिले अलाभ हुन्छ। जहिले लाभ मात्र हुन्छ कसले भन्न सक्छ मलाई जहिले लाभ मात्रै भएको छ अलाभ कहिले भएको छैन? कसले भन्न सक्छ? ल मलाई भन्नुहोस् त। कहिले तल जान्छ कहिले माथि आउँछ हो। माथि जाने मान्छे माथि मात्रै पनि जाँदैन, कोसिस गर्यो भने तल जाने मान्छे तल पनि मात्र पनि जाँदैन। कहिले तल कहिले माथि, कहिले लाभ हुन्छ कहिले अलाभ हुन्छ, कहिले सुख हुन्छ कहिले दुःख हुन्छ, कहिले आफूलाई प्रशंसा गर्नेहरू आउँछ कहिले निन्दा गर्नेहरू पनि आउँछ, कहिले आनन्दको साथ बस्न पाउँछ कहिले चाहिँ अलिकति गाह्रो पनि हुन्छ। अघि गुरुमाले भने जस्तै यहाँ कस्तो अब यो सहरमा यस्तो आनन्दले बस्नुभयो गुरुमा, अब हुम्लामा गएर आउँदाखेरि कस्तो भयो त है। अब यस्तो भयो भनेर उहाँले छोड्नु भएको भए सायद उहाँले पनि केही गर्न सक्थ्यो त। हाम्रो समस्या त्यो हो नि त होइन। हामीलाई चाहिँ आनन्दको साथ खाटामा हो होइन आनन्दको साथ बस्नु छ, कहिले चाहिँ अलिकति अप्ठ्यारो हुने ठाउँमा जानु पर्यो भने कति कराउँछ होइन। कोही मान्छेलाई त अझ सक्दैन, निन्द्रै लाग्दैन। तर सबै अवस्थामा समस्त हुनु सक्नु नै राम्रो हो नि होइन। राम्रो भनेको त्यो हो नि त होइन कि त्यो होइन। त्यो राम्रो मतलब त्यो ठुलो महलमा बस्न पाउँदैन आनन्द, यहाँ बस्नु अरू ठाउँमा बस्नु पर्दाखेरि दुःख भयो भने त्यसलाई राम्रो भन्नुहुन्छ तपाईँ? होइन। त्यही कारणले गर्दा हाम्रो यदि संसारको स्वभाव यो अष्टलोक धर्मले भरेको छ भने हामी त्यो सबै लोक धर्मलाई समस्त रूपमा लिन सक्यौँ भने त्यो हो कि राम्रो भनेको। धेरै धन हुँदैमा, धेरै परिवार हुँदैमा, सम्पत्ति हुँदैमा, नाम हुँदैमा त्यो राम्रो होइन। त्यसले झन् तपाईँलाई अलिकति कम हुन बित्तिकै त्यसले झन् तपाईँलाई आफैले दुःख दिन्छ। भएको मान्छेलाई नभएको मान्छेलाई भन्दा भएको मान्छेलाई दुःख छ त्यो आफैले एकचोटि विचार गर्नुहोस् होइन। मैले भनेर भनेको होइन, तपाईँले आफूले थाहा छ त्यो कुरा, राम्रोसँग थाहा छ, तर त्यो थाहा भएको कुरालाई त्यो बन्द गरेर ताला लगाइरहेछ कि त्यो कुरालाई खोल्नै चाहँदैन। भएको नै राम्रो नभएको राम्रो होइन भन्छ होइन। झन् समात्न मात्र खोजिरहेछ के, छोड्न खोजिरहेकै छैन, ताला लगाइरहेछ त्यो ज्ञानलाई पनि खोल्दैन। खोल्यो भने के हुन्छ त? छोड्नु पर्यो, छोड्न सकिरहेको छैन। अनि सुख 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 भन्छ, कहाँ छ त्यसरी सुख हुन्छ? राम्रो के हो? साँच्चीको राम्रोलाई नै ताला लगाइरहेछ अनि राम्रो भनेर भनिरहेको हुन्छ, त्यो हुँदैन है। त्यही कारणले गर्दा सबैभन्दा अगाडि सुन्नु क्षमता हुनु पनि, सुन्नु इच्छा हुन पनि, के सुन्दाखेरि, कस्तो सुन्दाखेरि, कसको कुरा सुन्दाखेरि, कस्तो कुरालाई हामीले कुरा गर्दाखेरि हामीलाई राम्रो हुन्छ, मनमा सचेतना उत्पन्न हुन्छ, क्लेश नाश हुन्छ, त्यो कुरा सुन्नुमा कुरा गर्नुमा इच्छा हुनु श्रद्धाको एउटा गुण हो, एउटा फल हो होइन। दोस्रो के हो त भन्दाखेरि राम्रो मान्छे सङ्गत गर्नको लागि अथवा कुशल मित्र सङ्गत गर्नमा इच्छा हुनु, आफूलाई सचेतना लाभ हुनु। अब कोही मान्छे कस्तो हुन्छ भने चाहिँ कोही मान्छे देख्न बित्तिकै आफूलाई कहिलेकाहीँ चाहिँ होइन यो मान्छेसँग सङ्गत गर्नु हुँदैन, यो मान्छे राम्रो होइन भने अलिकति मनमा नचिने पनि देखेको भरमा त्यस्तो आफूलाई लाग्छ कि लाग्दैन त कहिलेकाहीँ? अब तपाईँमा श्रद्धा धेरै वृद्ध छ भने त्यो व्यक्ति यदि नराम्रो हो भने तपाईँलाई त्यो मान्छेले नचिने पनि नराम्रो मान्छे देख्न बित्तिकै जसको मनमा कुनियति छ होइन, कुविचार छ, कुधारणा छ, त्यो व्यक्ति नचिने पनि देख्दा पनि यो मान्छेसँग सङ्गत गर्नु हुँदैन है भन्ने आफूलाई लाग्छ, आफूलाई अप्रिय लाग्छ के श्रद्धा भएको मान्छेमा। होइन तपाईँसँग श्रद्धा छैन भने त्यो मान्छे पनि प्रिय लाग्छ, त्यही मान्छेको सङ्गत गरेर आउँछ हामी। जो आफूलाई ठग्नको लागि आइरहेको हुन्छ,
अब ठग्ने मान्छेको वचन त कति मिठो हुन्छ नि है, पुरै त्यो घिउ जस्तो कुरा गर्ने भन्छ नि। अब ठग्ने मान्छेको कहिलेकाहीँ वचन त त्यस्तो हुन्छ कि हुँदैन? उसले त त्यो शास्त्र सिकेको हुन्छ नि होइन, कसरी मान्छेलाई चाहिँ लोभ्याउने, कसरी मान्छेलाई त्यो गर्ने, हुन्छ कि हुँदैन? अब तपाईँ त्यसैको पछि लाग्छ किन? तपाईँमा श्रद्धा छैन। तपाईँलाई त्यही मान्छे ठिक लाग्छ किन? तपाईँलाई श्रद्धा छैन। कस्तो साथी हामी बनाइरहेको हुन्छ, जो साथीमा मुखमा राम राम, त्यस्तो मान्छेलाई साथी बनाइरहेको हुन्छ। त्यही साथी नै राम्रो लाग्छ किन? मनमा श्रद्धा छैन। त्यही मान्छे ठिक लाग्यो नि त, भनेपछि त्यसले आफूलाई कति हानि गर्छ हो। कुसङ्गत भनेको सबैभन्दा भयानक कुरा हो क्या त्यो कुसङ्गत भनेको। जतिसुकै मान्छेमा धन सम्पत्ति परिवार भए पनि एकचोटि मान्छेलाई कुसङ्गत आश्रय भयो भने सबै विनाश गर्न सक्छ कि सक्दैन? देखिराख्नु भएको छ नि तपाईँहरूको समाजमा यस्तो कुराहरू कति भइरहेछ है, घटनाहरू भइरहेको छ कि छैन? छ। त्यो मान्छे नराम्रो हुँदा पनि किन राम्रो लाग्यो हो? कहिले सोच्नुभयो? कहिले काहीँ त हामीले भनिरहेको पनि हुन्छ यो मान्छे यस्तो छ भन्दा पनि लागिरहेको हुन्छ, हो कि होइन? किन भयो होला ल भन्नुहोस् त? किनकि अघि भने जस्तै मान्छेमा श्रद्धा वृद्ध भएको छैन के। श्रद्धा वृद्ध भएपछि उसमा के गुण हुन्छ, के प्रतिफल हुन्छ त भन्दाखेरि कुनियती व्यक्तिहरू देख्न बित्तिकै पनि उसलाई चाहिँ यो होइन है, यो मान्छेसँग सङ्गत गर्नु हुँदैन है भनेर त्यो आफूलाई आश्रय आभास हुन्छ के। र जो मान्छे चाहिँ देख्दाखेरि जस्तो सुकै होस्, अब हामी रूपको आधारमा पनि मान्छेहरूलाई सङ्गत गर्ने गर्छौँ के। कोही मान्छे चाहिँ अलिकति हेर्दा हुस्तपुस्त छ, राम्रो देखिन्छ, राम्रो लुगा लगाइरहेको छ होइन, अलिकति धनात्मक छ भने ओहो त्यो मान्छेको पछि लाग्छ हामी हो। अलिकति हेर्दा हुन्छ नि रूपको आधारमा के, उसको अलिकति हामी ब्याकग्राउन्ड भन्छ त्यसको आधारमा लाग्छौँ। तर अलिकति मान्छेको अलिकति रूप छैन भने त्यो मान्छे अलिकति हामी टाढै राख्छौँ। तर श्रद्धा भएको व्यक्ति, श्रद्धा वृद्ध भएको व्यक्तिलाई रूपसँग मतलब छैन। रूप जस्तो सुकै होस्, उसको परिस्थिति जस्तो सुकै होस्, यदि उसमा आफूले आफ्नो मन सचेतना भएको छ, उसको नियति राम्रो छ, उसको मन सफा छ भने त्यो मान्छेहरूलाई, श्रद्धा भएको मान्छेले आफै मनपर्छ के। यो मान्छे चाहिँ मैले सङ्गत गर्नुपर्छ, आश्रय गर्नुपर्छ। यदि होइन, तपाईँमा श्रद्धा छैन भने रूपकै आधारमा तपाईँले चाहिँ उसलाई के गर्छ त, त्यही अनुसारले तपाईँले उसलाई चाहिँ एउटा ठाउँ स्थान दिन्छ के। तर त्यो कुराले तपाईँले हानि हुन्छ कि हुँदैन? राम्रो मान्छेलाई चाहिँ एउटा ठाउँमा राख्ने अनि नराम्रो मान्छेलाई चाहिँ अँगालो राखेर राख्ने, अनि दुःख भयो भने अब अरूलाई दोष दिएर बस्छ, त्यो होइन। भनेपछि श्रद्धा उत्पन्न हुनु, श्रद्धा वृद्ध गर्दै लग्नुको अर्को एउटा गुण, एउटा प्रतिफल पनि के हो त भन्दाखेरि राम्रो मान्छे सङ्गत गर्न आफूलाई अलिकति प्रिय लाग्ने कि। अब कोही मान्छे अलिकति होइन लागिरहेको छ, त्यो मान्छे सङ्गत गर्न, त्यो मान्छेसँग जान होइन, मान्छेलाई साथी बनाउन, आफ्नो बनाउन चाहना हुने कि। भगवान् बुद्धले पनि भन्नुभएको छ नि है, विश्वासा परमा न्याति। रगतले आफ्नो न्याति हुने होइन के, विश्वास हुनु पर्यो नि, आफ्नो मन बुझ्ने हुनु पर्यो नि, त्यो हो नि साँच्चीको न्याति। अब आफ्नै रगत भनेर के गर्ने, आफ्नै दाजुभाइसँग झगडा गरेर बस्नु पर्यो भने आफ्नै रगत त हो नि होइन। ल त्यो न्याति ठिक कि जो मान्छे कोही नभए पनि आफ्नो मन बुझ्छ, आफ्नो दुःख सुखमा साथ दिन्छ, आफूलाई चाहिँ राम्रो बाटो देखाउँछ, आफूलाई चाहेको बेलामा हौसला दिन्छ, धैर्य दिन्छ, साथ दिन्छ, को मान्छे तपाईँलाई प्रिय हो? रगत प्रिय कि त्यो प्रिय हो? त्यही भएर न्याति भनेको को हो त? विश्वासा परमा न्याति है, जसलाई हामीले मनभित्रबाट विश्वास गर्न सक्छौँ नि। त्यस्तो मान्छे कहिले लाभ हुन्छ त हामीलाई, कहिले चाहिँ हामीले चाहिँ चिन्न सक्छ त भन्दा मनमा श्रद्धा भएपछि है। त्यही भएर त्यो दोस्रो गुण भयो। तेस्रो गुण के हो त भन्दाखेरि, तेस्रो प्रतिफल के हो त भन्दाखेरि आफूले आफूलाई हेरेर, आफ्नो कमी कमजोरी हेरेर त्यो निवारण गर्न सक्ने गुण, त्यो सबैभन्दा चाहिने गुण त्यो हो है। अब हामी विशेषमा हामीमा के स्वभाव छ त भन्दाखेरि यहाँ बसेर कसले के गरेर सब देख्छ,
सब देख्छ कसले के गर्नु हुँदैन, यो गर्नु हुँदैन, त्यो यहाँ त्यहाँ बसेर त्यस्तो गर्ने हो, सब थाहा छ, सबै थाहा छ, कसले के गर्नुपर्छ के गर्नु सबै थाहा छ, आफूले के गर्नुपर्छ केही थाहा छैन, संसारले के गर्नुपर्छ के गर्नु पर्दैन सबै थाहा छ। यहाँ बसेर भन्छ पनि हामी उही फल्नाले यस्तो गर्यो, फल्नाले यस्तो गर्यो, त्यहाँ बसेर त्यस्तो गर्ने हो, यहाँ बसेर यस्तो गर्ने हो, यति हामीसँग ज्ञान छ कि अरूको विषयमा, तर आफ्नो विषयमा छैन ज्ञान। आफूले आफूलाई देख्दैन भन्छ नि है, मिखा डुमा कहाँ आँखा भएर पनि अन्धो हो। श्रद्धा वृद्ध भएपछि उसले आफूलाई हेर्न सिक्छ। मेरो मनमा कस्तो कुरा चाहिँ धेरै उत्पन्न भइरहेछ, लोभजनक कुराहरू धेरै उठिरहेछ कि, मेरो मनमा रिस उठिरहेछ कि, मेरो मनमा कसैप्रति ईर्ष्या उत्पन्न भइरहेको छ कि, मेरो मनमा धेरै घमण्ड उत्पन्न भइरहेको छ कि, यो कुरा हेर्न सक्नु नै राम्रो गुण हो नि हैन। जसले आफूले आफ्नो कमजोरी हेर्न सक्छ उसले आफ्नो कमजोरीलाई बिस्तारै निवारण गरेर जान सक्छ। हाम्रो मनमा त क्लेश नै कतिवटा क्लेश छ अरे, भगवान बुद्धले भन्नुभएछ 1500 वटा 1500 वटा क्लेश छ अरे। त्यो क्लेशलाई चाहिँ 3वटा क्लेश है, राग द्वेष मोह, त्यहाँबाट उनीहरूलाई चाहिँ लगिरहेछ। अब कहिले सफा गर्ने हामीले अरूको मात्रै हेरेर? भगवान बुद्धले भन्नुभएछ कि हाम्रो साँच्चीकैको मनको स्वभाव भनेको त्यो पानी जस्तै सफा छ रे के, साँच्चीकैको स्वभाव यथार्थ पानी भनेको अति सफा हुन्छ है। हामीले चाहिँ शुद्धताको प्रतीक भनेर मान्छ केलाई? पानीलाई हो। सफा छ कि छैन? हाम्रो मन पनि साँच्चीकै भने त्यही नै हो, पानी जस्तै हो। तर त्यो पानीमा के मिश्रित भएछ त? अब बागमती पनि पानी नै हो नि हैन? बागमती खोलाको पानी हैन के? पानी नै होइन, त्यो पानी हो है। तर त्यो पानीमा के भयो? कति फोहोर छ है त्यो पानीमा, छ कि छैन? त्यही भएर नजिक जाँदाखेरि पनि यस्तो गरेर कान नाक समातेर हामी जाने गर्नेछौँ। किन? त्यो पनि पानी नै हो। अब अहिलेको समयमा त, पहिलाको समयमा यो भन्दाखेरि अलिकति उचित नहुन सक्थ्यो, तर अहिलेको समयमा है अब टाक्सन एकदम अगाडि बढिसक्यो। अहिलेको समयमा चाहियो भने त्यो पानीलाई पनि त्यसको फोहोर फिल्टर गर्दै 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 एउटा प्रोसेसमा लगेर फेरि त्यो सफा गर्न सक्छ कि सक्दैन? अहिलेको समयमा। पहिला सक्दैन थियो होला, अहिले सक्छ कि सक्दैन? अहिले सकेर आइसक्यो है। अहिले यति हामीसँग यो टाक्सन छ नि है, तपाईले घर घरमा राखिरहेको होला के त्यो हैन, महँगो अहिले फिल्टर छ नि है। त्यो एउटा प्रोसेसमा लग्यो भने त्यो पानीलाई पनि अहिले सफा गर्न सक्छ। त्यो पानीको साँच्चीको स्वभावमा ल्याउन सक्छ कि सक्दैन त? हुन त त्यो स्वाभाविक रूपमा पनि भइरहेको छ त्यो हैन। बाफ गएर पानी पर्दाखेरि त्यही पानी परिरहेछ नि हैन, सफाइ परिरहेछ नि, कि धुलो पनि तानिरहेछ त्यसले? छैन नि है। स्वाभाविक रूपमा त त्यो गरिरहेकै छ, त्यो फिल्टर त गरिरहेकै छ। तर अहिले ताक्सनको रूपमा पनि गर्न सकिन्छ। हो, हाम्रो मन पनि त्यो बागमती जस्तै भइरहेको छ भने हामीले सक्छ यसलाई सफा गर्न? सक्छ कि सक्दैन? हाम्रो मन पनि साँच्चीकै त्यो सफा मन, क्लेशहरू है, क्लेश भनेको फोहोर नै हो साधारण भाषामा भन्दाखेरि है। क्लेश भनेको फोहोर नै हो। बागमतीमा जसरी फोहोर जम्मा भएछ त्यसरी नै मनमा पनि फोहोर जम्मा भइरहेको छ भनेर अब आफूले होस लिनुहोस् र अरूलाई यसो हेर्नुभन्दा यसो आफूलाई हेर्नुहोस्। आफूलाई हेर्ने भनेको के हो त? आफ्नो मनमा भएको कमी कमजोरलाई हेर्नु नै आफूलाई हेर्नु भनेको के। धेरैले आफूलाई हेर्नुपर्छ भनेको सायद नबुझिरहेको हुनसक्छ। तर अबदेखि बुझ्नुहोस् कि आफूलाई हेर्ने भनेको मेरो मनमा कस्तो कुराहरू धेरै उत्पन्न भइरहेछ, कस्तो कुराले मलाई चिन्ता दिइरहेको छ, त्यो कुरालाई हेर्नु नै आफूलाई हेर्नु हो के। त्यही कारणले गर्दा श्रद्धा वृद्ध भइसकेपछि आफूमा भएको कमी कमजोरी हेर्नको लागि उसमा त्यो गुण लाभ हुन्छ, उसले हेर्छ र हेरिसकेपछि त अब पक्कै पनि राम्रै हुन्छ होला नि हैन। अब सोच्नुस्, अब हामीले अघिदेखि भने धर्म भनेर, वास्तविकमा धर्म भनेको यही नै हो। पूजा पाठ गर्न त्यो धर्म होइन, त्यो संस्कार हो तपाईहरुको। त्यो तपाईले जानेर गरेको भक्ति रूपमा गरेको संस्कार हो, त्यो धर्म होइन।
धर्म भनेको के हो त भन्दाखेरि धर्म भनेको नै धर्म गर्नु भनेको नै के हो त आफूमा भएको कमी कमजोरीलाई आफैले हेर्दै परियति सिक्दै प्रतिपत्ति त्यसलाई लागू गर्दै प्रतिरोध है प्रतिफलसँग हामी फेरि त्यसलाई वृद्ध गर्दै जानु राम्रो मतलब आफूलाई मनमा सचेतना हुने कुराहरू सुन्दै सुन्नमा इच्छा गर्दै त्यसलाई चाहिँ हामीले चाहिँ कुरा गर्दै साक्षात्कार गर्दै हैन विचार गर्दै राम्रो मान्छेसँग संगत गर्दै राम्रो काममा हामी उसलाई साथ दिँदै आफ्नो मनमा भएको कमी कमजोरीलाई नाश गर्नु नै धर्म हो। अब भन्नुस् यो धर्ममा केही भेदभाव छ? यसको मेरो तिम्रो भन्नुपर्छ? यो त सबैमा छ नि हैन? उसकोमा त्यो भनेको छ उसकोमा त्यो भनिराख्नु पर्छ यति त हो। यसमा केही त्यस्तो छैन नि हैन? जसले गरे पनि मान्छे सबै मान्छेमा यो धर्मता लागू गर्न सकिन्छ कि सकिँदैन? मेरो उसको भनेर बसिराख्नु पर्छ भएन? त्यही कारणले गर्दा यति हामीले बुझ्यो भने यति भेदभाव गरेर मेरो तिम्रो यो गरेर बस्यो भने त्यो मान्छे धर्मात्मा होइन, त्यो मान्छे झन् के हुन्छ त युद्धको कारक मात्र हुन्छ। धर्म गर्ने व्यक्तिले कसैको केही हेर्नु पर्दैन, आफूमा गर्ने हो है। त्यति गर्दै जान सकुन्। अब यो कुरा यो उपदेशलाई सुनेर सुन्नमा मात्र सीमित नराखिकन हैन यो कुरालाई आफूले अलिकति होसमा लिएर यहाँ हाम्रो सबै उपासक उपासिकाहरूलाई पनि र बोधि टेलिभिजन मार्फत हेर्ने हाम्रो महानुभावहरूलाई पनि यही म आग्रह गर्छु, यो उपदेशलाई अलिकति आफूले पनि आफ्नो ठाउँबाट विचार गरेर आफूले आफूलाई कसरी सचेतनात्मक रूपमा आफ्नो मनमा भएको कमी कमजोरी हटाउँदै कसरी लान सकिन्छ त्यो कोसिसमा लाग्नको लागि तपाईलाई हौसला धैर्य शक्ति लाभ होस् भनेर प्रार्थना गरेर सबैजनाले चाँडै नै यो कुरालाई बुझेर लागू गरेर प्रतिरोधसम्म गएर आफूले बुझेर हैन चाँडै नै निर्वाण ज्ञान सम्पत्ति नै लाभ गर्नको लागि सबैलाई कारण होस् हेतु होस् भनेर विचार गरेर सबैले साधुकार दिनुहोस्।